अवनोस श्रीमद् भगवद गीता को यो अत्यंत गोपनीय ज्ञान प्रभु को दिव्य प्रसाद स्वरूप 11 अध्याय लाई प्रारंभ करूं। भाव र प्रेमले यो अध्याय को नाम हो विश्वरूप दर्शन योग। अध्याय प्रारंभ गर्दा माथि जुन शब्दहरू लेखिएको छ त्यसलाई प्रारम्भ गरौं। ओम श्री परमात्मने नमः। अथैकादशोऽध्यायः। अर्जुन उवाच मदनुग्रहाय परमं गुह्यमध्यात्मसंहितं यत्त्वयोक्तं वचस्तेन मोहोऽयं विगतो मम। पदच्छेद। मदनुग्रहाय, तर यसको यो जुन वास्तविक स्वरूप हो मत अनुग्रहाय र अर्थ गर्दा मदनुग्रहाय नै भन्ने हो। मदनुग्रहाय परमं गुह्यं अध्यात्म संगीतं यत् त्वया उक्तं वचः तेन मोह अयं विगतः मम। अर्जुन उवाच, अर्जुनले भन्न थाले। 4वटा श्लोकमा प्रारम्भमा अर्जुनले श्री कृष्णको स्तुतिपूर्वक प्रार्थना गर्दैछन्। 10औं अध्यायको श्रवण गरिसकेपछि अर्जुनको भित्र एउटा नयाँ भावले सम्पन्न भएका अर्जुन छन्। तसर्थ यो श्लोक पहिले हेर्नुस् के भन्दैछन् अर्जुन। मदनुग्रहाय, मलाई ममाथि अनुग्रह गर्नका लागि मात्र, मत अनुग्रहाय, ममाथि मेरो माथि अनुग्रह गर्नका लागि, कृपा गर्नका लागि, अत्यन्त करुणा गर्नका लागि त्वया तपाईद्वारा यत् परमं गुह्यम अध्यात्म संगीतम वचः उक्तम, त्वया तपाईद्वारा यत् जुन परमं परम अत्यंत परम श्रेष्ठ, गुह्यम अत्यंत गोपनीय, सबैले जान्न नसक्ने, अध्यात्म संगीतम, संगीतम को अर्थ हो जानिने, अध्यात्म नाम द्वारा जानिने अथवा अध्यात्म विषयक, वचः वचन उक्तम भन्नुभयो। तेन मम अयम मोह विगतः, तेन त्यसकारणले मम मेरो अयम यो मोह विगतः नष्ट भयो। अलिकति ध्यान दिएर यसलाई हेरौँ हामीले। 10 अध्याय श्रवण गरिसकेपछि परमात्मा ममाथि परमात्माको अनन्त कृपा छ भन्ने यस्तो अनुभव गरेर अनि अर्जुन भाव सम्पन्न भएर, भाव विभोर भएर, करुणाले आप्लावित भएर, परमात्माको अहैतुकी एहसानले आच्छादित भएर अनि परमात्मा प्रतिको कृतज्ञताको महसुस गर्दै अर्जुनले भगवानलाई भन्दछन्। अनुष्टुप छन्दमा यद्यपि 32 श्लोक मात्रै हुन्छन्, तर यो श्लोकमा 32 नभएर 33 वटा अक्षर छन्।
यानी अर्जुन अत्यन्त भावले सम्पन्न भएर, कृतज्ञताले सम्पन्न भएर आफूलाई अनन्त म कृपाको पात्र रहेछु भन्ने महसुस भएपछि विभोर भएर अर्जुनले कुरो गर्दा उनलाई न छन्दको भान रह्यो, न उनलाई अलङ्कारको भान रह्यो। तसर्थ अर्जुनले मनमा आयो उनले भने प्रकट गरे र यहाँ 32 अक्षरको बदलामा 33 अक्षरको यो श्लोक भएको छ। बहुत मनमा भाव छ उनको, के छ हेर्नुहोस्। मदनुग्रहाय, म माथि अनुग्रह गरेर, म माथि कृपा गरेर, म माथि बहुत कृपा गर्नुभयो तपाईले। र कृपा गरेर तपाईले के गर्नुभयो भन्दा हेर्नुहोस्, अलिकति गौर भएर ध्यानले एक दुईवटा कुरो विचार गरौँ। अर्जुनले जब 10 अध्याय सुने, 10 अध्यायसम्म सुनेपछि अर्जुनलाई आफूभित्र गौरवको अनुभव भएको छ। आफूमाथि विशेष कृपा भएको अनुभव अर्जुनलाई भएको छ। हुन त जीव जहिलेदेखि जन्मेको छ, सामान्य रूपले परमात्माले जीवलाई धेरै अनुग्रह गर्नुभएको छ। हामी आफै विचार गरौँ। अब यसलाई भन्नको लागि हामी के भन्छौँ भने भगवानको कृपा, यो त एउटा अटोमेटिक सब चल्ने कुरो भन्छौँ। तर एउटा भक्तको दृष्टिकोणले हेर्दाखेरि हामी रातभरि मस्त सुत्छौँ, तर हाम्रो शरीर शान्त भएको हुँदैन, चलिरहेको हुन्छ। ऊर्जाहरू, हाम्रा मसिनहरू निरन्तर चलिरहेका हुन्छन्। हाम्रो मसिन जहिले चल्न छोड्दछ तब हाम्रो सिधा भेट हुन्छ शमशानमा। शमशानमा जाइन्छ शरीर शान्त हुने बित्तिकै। गौर गरेर राम्ररी ध्यान दिएर हेर्ने भने हाम्रो शरीर यति विचित्र खालको शरीर छ। हामी मुखबाट भिन्न भिन्न प्रकारका भोजन र पेय पदार्थहरू पिउँछौँ। शरीरमा त्यसका अनेक घटक द्रव्य बनेर अनि त्यसबाट शरीर सञ्चालन हुन्छ। शरीरमा सबैभन्दा धेर चाहिने भनेको ब्लड हो, खुन हो। अब खुन हामीलाई चाहिन्छ, तर खुन पिएर त हुँदैन। खुन पिएर खुनै बनिने पनि होइन। शरीरमा जब खुनको जरुरत पर्दछ तब ब्लड दिने गरेको छ। तर हामीले खाएका कुराहरूबाट शरीरमा खुन पनि बनिन्छ, मज्जा पनि बनिन्छ, मासु पनि बनिन्छ, अरू पदार्थहरू सब कुरो बनिन्छ। हामी खान्छौँ, दाल भात सब्जी रोटी इत्यादि वस्तुहरू हामी खान्छौँ। अटोमेटिक सबै एकदम हामीले खाएका सामग्रीहरू ठिक ढङ्गले योग र आयुर्वेदको हिसाबले हामीले भोजन गऱ्यौँ भने मैक्सिमम कुराहरू हाम्रो शरीरमा काम लाग्दछ। अनि जब काम नलाग्ने कुरो हुन्छ त्यसलाई दुईटा इन्द्रियको माध्यमले अनि बाहिर फ्याँकिन्छ त्यो वस्तु। अब काम लाग्दैन भनेपछि तपाईहरुले देख्नु भएको छ, जुसरमा माथिबाट सुन्तला हाल्यो या त उखु हाल्दियो, त्यो पेलेर जति चाहिन्छ त्यो कुरो एउटा डब्बामा रहन्छ, नचाहिएको कुरोहरू खोस्टाहरू सबै बाहिर मसिनले फ्याँकिदिन्छ। हाम्रो शरीर कस्तो अटोमेटिक शरीर बनाएको छ। हामीले खाएको वस्तु भित्र गएर घण्टौंसम्म अनेक प्रक्रियाबाट हुँदै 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 अनि जसको मसिन एकदम राम्रो छ, जर्मनी मसिन जसको भित्र छ, त्यसले 24 घण्टामा एक पल्ट मात्र बाथरुम जान्छ
र दिनभरिको जुन वेस्टेज छ त्यसलाई निकाल्दिन्छ। जसको शरीर ठीक ठीक छ त्यसले 2 पल्ट जानु पर्दछ, अनि जसको शरीर अस्वस्थ छ, सिस्टम राम्रो छैन, उसले बार बार जानु पर्दछ। तर प्राय शरीरमा भएको गन्दगी जुन वेस्टेज छ त्यसलाई शरीरले फ्याँकिदिन्छ। सबै अटोमेटिक प्रक्रियाहरू छ र अटोमेटिक प्रक्रियामा जब जहाँ अलिकति वात पित्त कफले गडबड हुन्छ अनि त्यसलाई रिपेयरिङ गर्नुपर्दछ अथवा त्यसलाई साज सम्मान इत्यादिले तयार गर्नुपर्दछ। त्यसकारणले परमात्माको अनुग्रहता जीव मात्रले हमेशा पाएको छ। परमात्माको व्यवस्था हेर्ने हो भने, प्राकृतिक व्यवस्था हेर्ने हो भने मान्छेले धेरै मेहनत गर्नु पर्दैन। प्रकृतिलाई नबिगारेर प्रकृति जस्तो छ त्यो प्रकृतिको त्यही रूपलाई अलिकति ठिकठाक बनाएर उपयोग गर्दाखेरि सबभन्दा राम्रो हुन्छ। म एक दुईवटा उदाहरण तपाईहरुलाई दिन्छु। पहिलेको हामी के गर्दथ्यौं भने माटो, पत्थर, गोबर इत्यादिले घर बनाउँथ्यौं। मैक्सिमम 2 तले घर हुन्थ्यो। टाढे घर भन्थे, अलिकति धेरै भयो भने 3 तले, माथि धुरी के भन्थे माथि यसो। अब यो घर भुइँचालोले लड्यो भने मान्छे धेरै मर्दैन, किनभने माथि धेरै छैन, अलिअलि मर्छ मान्छे। फेरि यो ढुङ्गाले बनाएको घरलाई अलिकति सिपपूर्वक बनाउने हो भने सैकडौं वर्षसम्म ढुङ्गा मक्किँदैन। माटो त 2-4 वर्षमा फेरि फेर्दा भइहाल्छ। फेरि यो पुरानो घर तपाईहरु हेर्नुहोस्। त्यसकारणले म त विचार गर्दैछु काठमाडौँको आश्रममा यदि भयो भने एउटा कुनामा प्राकृतिक घर बनाउनु पर्यो, एउटा आफू बस्ने कुटिया बनाउनु पर्यो। बिल्डिङ अरूलाई बस्नका लागि राम्रो बिल्डिङहरू बनाइदिने, आफू बस्न चाहिँ एउटा प्राकृतिक घर बनाउनु पर्यो भनेर सोच्दैछु। अब हामी जब कुनै पनि अन्न पकाउँदथ्यौं, अन्न पकाउँदाखेरि भिन्न भिन्न प्रकारका दाउराहरू र दाउरा कम भएको ठाउँमा गोबरको गोइठाहरू बनाउने चलन थियो। राजस्थान, मध्य प्रदेश, उत्तर प्रदेशमा धेरै ठाउँमा गोबरको गोइठाहरूले। तर अब प्रकृतिको अवदोहन गरेर हुँदै हुँदै ग्यासमा पुग्यो र अहिले केही यसो प्रकृतिमा अलिकति संरचनामा गडबड भयो भने हजारौं मान्छे एकैपल्ट मर्दछन्। जनसङ्ख्या बढेको छ, प्रकृतिले यही चाहन्छिन् होला। तर जति प्रकृतिको हामी नजदीक हुन्छौं, मैले एकपल्ट जग्गी वासुदेवको एउटा सानो प्रवचनको टुक्रा सुनेको थिएँ। उसले बहुत एउटा मिठो कुरो गरे। मलाई मेरो एउटा यो आदत राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस्, कोही पनि विचक्षण बौद्धिक श्रद्धालु व्यक्तिले केही कुरो भन्दछ भने म त्यसलाई बडा मजाले सुन्छु, सत्संग गर्छु। जग्गी वासुदेवले एउटा कुरो के भन्यो भने तपाईहरु शरीरमा कपडा लगाएर हेर्नुहोस्। सिन्थेटिकको पेट्रोलियम पदार्थबाट बनिएको जो पोलिस्टर इत्यादि कपडा हुन्छ, हेर्दा राम्रो देखिएला, यसलाई लगाएर अलिकति फिलिङ गर्नुहोस्। अनि अथवा त कुनै चक्रबाट केहीबाट बनाएको होम प्रोडक्ट कुनै कपडा जो एकदम सुतीको अथवा रेशमी वस्त्र हुन्छ त्यो लगाएर यसो अनुभव गर्नुहोस्। तपाईलाई धेरै अनुभव हुन्छ। मलाई त एकपल्ट सुरेन्द्र सर सामने देखिँदै हुनुहुन्छ र म याद आयो मलाई। काठमाडौँमा मलाई भन्नुहुन्थ्यो, गुरुजी म त अब नेपालमै बनिएको कपडा मात्रै लगाउन कोसिस गर्दैछु। बार बार विदेश जानु पर्दछ, अनुकूल हुन्छ हुँदैन। तर यो हामी जति प्रकृतिको नजदीकमा बस्न सक्दछौं, हाम्रो जीवन प्राय अटोमेटिक हिलिङ हुन्छ। हाम्रो जीवनमा सानातिना कुराहरूलाई प्राय दबाई खाइरहनु पर्दैन, अटोमेटिक
हिलिङ हुन्छ। तर हामी प्रकृतिबाट जति टाढा भएर कृत्रिमतालाई अपनाउँदछौँ, आर्टिफिसियल हाम्रो लाइफ हुन्छ, हामीलाई त्यति धेरैभन्दा धेरै साधनहरू चाहिन्छ। तसर्थ परमात्माले जब हामीलाई जीवन दिनुभएको छ भने यो जीवनको पालन पोषण यो सब परमात्माले गर्नुहुन्छ। परमात्मा परम कृपालु, परम दयालु, करुणाको सागर परमात्मा हुनुहुन्छ। तर हामी नै परमात्माको प्राकृतिक वस्तुलाई छोडेर धेरैभन्दा धेरै कृत्रिम वस्तुहरू अपनाउँछौँ। अहिले खास गरेर दिदीबहिनीहरूलाई म भनौँ, तपाईहरूको जति पनि शरीरमा उपयोग हुने सामानहरू हुन्छ, क्रिम भयो, पाउडर भयो, अरू जात जातका कुराहरू जो छन्, त्यसमा महँगो भन्दा महँगो चिज तपाईले खोजेर हेर्नुभयो भने त्यो महँगो भन्दा महँगो वस्तु प्राकृतिक हुन्छ, लेखेको हुन्छ त्यहाँनिर ह्यान्डमेड, अथवा त लेखेको हुन्छ एलोभेराको जेल, यस्ता वस्तुहरू त्यसमा लेखेको हुन्छ। तपाईँ कुनै ब्युटी पार्लरमा जानुहोस् जहाँ प्राकृतिक वस्तुहरूको उपयोग गरिन्छ त्यसको प्राइस धेर होला। जुन तेल उपयोग हुन्छ, जुन क्रिमहरू उपयोग हुन्छ, जति तपाईँ नेचुरलको छेउमा जानुहुन्छ ब्युटी पार्लरहरूमा तपाईँलाई धेरैभन्दा धेरै त्यसले चार्ज गर्दछन्। उनीहरूलाई थाहा छ। अहिले तपाईँहरूलाई थाहा छ 5 स्टार होटलमा ढिँडो र सिस्नोको साग र ढिँडो खान जानुभयो भने निश्चित रूपमा गाउँघरमा खाए जस्तो पैसाले हुँदैन, निकै ठुलो पैसा चाहिन्छ। बस यहाँबाट धेरै कुरो नभनौँ। परमात्माको अनुग्रहता जब हामी जन्मिन्छौँ, परमात्माले हामीलाई सृष्टि गरेपछि सङ्कल्प गर्नुभएको छ, पालन पोषण पनि कुनै न कुनै प्रकारले परमात्मा गर्नुहुन्छ। तर हामी परमात्माको काखबाट उछिटिएर हामी जब आफ्नो चालाकीले हामी जब प्राकृतिक संसाधनबाट हटेर कृत्रिम संसाधनको उपयोगमा धेरैभन्दा धेरै लाग्छौँ, हाम्रो जीवनमा परेशानीहरू, हाम्रो जीवनमा मुस्किलहरू, हाम्रो जीवनमा अप्ठ्यारा घडीहरू अनि आउन थाल्दछन्। त्यसकारणले विज्ञानको सदुपयोग गरेर प्रकृतिको नजदीक भएर बस्ने चेष्टा गरौँ। तर यो विज्ञानको साथसाथमा संसारमा अत्यन्त स्वार्थी लुच्चा मान्छेहरू पनि जन्मेका छन्। त्यसकारणले विज्ञानको उपयोग गरेर उनीहरूलाई कहिल्यै पनि नभरिने, पूर्ण नहुने आकांक्षाले युक्त भएर विज्ञानको सहारा लिएर मान्छेहरूले नयाँ उपयोग गरेर मान्छेहरूको श्रद्धालाई दोहन गर्दछ। किनभने यसले गर्दाखेरि मान्छेहरू पागल बनिन सक्दछ इत्यादि कुराहरू। त्यसकारणले अनुग्रहको कुरो गर्दाखेरि परमात्माको अनुग्रह हामीले अनुभव गर्ने हो भने रोम रोममा परमात्माको अनुग्रह छ, रोम रोममा परमात्माको कृपाको अनुभव गर्ने। तर भाव कहिले डेभलप हुन्छ भने जब अनुग्रहको हामीले अनुभव गर्दछौँ, परमात्माको कति ठुलो कृपा म माथि। मतलब आफूलाई निहालेर हेर्नुहोस्, आफूलाई जाँचेर हेर्नुहोस्। हामीलाई कहीँ न कहीँ परमात्मालाई ब्लेम लगाउने, परमात्मालाई दोष लगाउने खालको हाम्रो जीवन नै छैन। रोम रोममा कृतज्ञता अनुभव गर्ने खालको परमात्माको अनुग्रह छ हामीलाई। तर जब अनुग्रहको अनुभूति हुन्छ तब मान्छे मुक्त कण्ठले परमात्माको प्रशंसा गर्दछ। त्यसकारणले अब अर्जुन एउटा मान्छेको रूपमा अनि त्यो मान्छेमा पनि श्रेष्ठ मान्छेको एउटा रूपमा अर्जुन भएको हुनाले अर्जुन ठिक छन्। तर मोहले ग्रस्त भएपछि, मोह नाम गरेको ज्वरले ग्रस्त भएपछि अर्जुनमा जो मूढता आएको छ, अर्जुनमा जो अपरिपक्वता आएको छ, अर्जुनमा जो कायरपनाको अनुभूति भएको छ, बस त्यसैलाई लक्ष्यमा राखेर भगवान श्री कृष्ण अर्जुनलाई
नितान्त रूपमा अर्जुनलाई सम्झाउँदै सम्झाउँदै गएर 10 अध्यायसम्म सम्झाएपछि अनि अर्जुनलाई अनुभव भयो, अरे बाप रे बाप, यानी यो सृष्टिको कण कणमा, ध्यान दिनुहोस्, केमा अर्जुन धेरै प्रभावित भयो भने अर्जुनलाई जुन लगभग 20वटा श्लोकमा भगवानले विभूतिको र ऐश्वर्यको वर्णन गर्नुभयो, त्यो वर्णन गरेर अन्तिम जुन श्लोक छ 42वां श्लोक, अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्ठभ्याहमिदं कृत्स्न मे कामसेन स्थितो जगत्। जब भगवानले भन्नुभयो अब धेरै कुरो तिमीले जान्ने जरुरत छैन, बस छोडिदेऊ, बस पुरा धेरै कुरो दिमागमा माथा पच्ची नगर, किन मैले यो जुन तिमीलाई संक्षेपपूर्वक विभूति योगको वर्णन गरेँ, यानी संसारमा भएका विशिष्ट वस्तु र विशिष्ट पदार्थहरूमा जुन तेज ऊर्जा, यो हामीले यहाँनिर सुन्यौं नि 41-41वां श्लोकमा, कुनै पनि वस्तुहरूमा ऐश्वर्यले युक्त भएको, शोभा, शोभा भनेको सौन्दर्य, मुजुर नाच्दछ, सबलाई राम्रो लाग्दछ, परमात्माले एउटा अनौठो चीज दिनुभएको छ उसलाई, कोयलले बोल्दछ बडो मिठो लाग्दछ, भमराहरू गुन्जार गर्दछन् बडा सुन्दर लाग्दछ, झरना छरछर छरछर बग्दा त्यो ध्वनिले जब दिशाहरू दिगन्तहरू ध्वनित हुन्छन् त्यो बडा आनन्द लाग्दछ, बिस्तारो हावा चल्दा बाँसहरूबाट जाँदाखेरि सरसर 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 एउटा सङ्गीतको सुमधुर लहरी हुन्छ, त्यो बडा ठिक लाग्दछ। यसकारणले कुनै व्यक्ति अथवा पदार्थ सृष्टिमा राम्रो भन्दा राम्रो जुन वस्तु देखिन्छ, सौन्दर्य, शोभा, र अर्को कुरो के हो, ऊर्जितम भने बल। 10 अध्यायको 41-41 श्लोकमा यो तीनवटा कुरो भन्नुभएको छ प्रभुले। यत यत जुन जुन ऐश्वर्यले युक्त छ, ऐश्वर्य परम ऐश्वर्यले युक्त छ, शोभाले युक्त छ, शोभा माने सौन्दर्यले, लावण्यले युक्त छ, र बलले युक्त छ, ऊर्जाले युक्त छ, ती सम्पूर्ण पदार्थ तथा प्राणीहरूमा यो जे छ त्यो तेजलाई मेरो ऐश्वर्य, मेरो विभूति सम्झ भनेर भगवानले जुन कुरो भन्नुभयो। तर भगवान भन्नुहुन्छ यो सृष्टिको सम्पूर्ण कण कणमा यो कुरो जुन छ यो मेरो एक अंशले मात्र छ। मतलब अर्जुनलाई, अब अर्जुनलाई के भयो भने ओहो, अब जुन विभूतिको वर्णन गरे त्यसलाई पाउनु नै गाह्रो, तर त्यो सम्पूर्ण विभूतिले युक्त भएको जुन परब्रह्म परमात्मा हुनुहुन्छ, अनंत कोटि ब्रह्माण्डको विभूतिवान, ऐश्वर्यवान, सौन्दर्यवान, ऊर्जावान जुन परमात्मा हुनुहुन्छ, एक त्यो परमात्माको एक अंशले अनंत कोटि ब्रह्माण्डमा नारायणदेखि लिएर शेष नारायण पर्यन्त, आदि नारायणदेखि लिएर शेष नारायण पर्यन्त परमात्मा कृष्ण भन्नुहुन्छ एकांशेन, 42वां श्लोक, अथवा बहुनैतेन किं ज्ञातेन, एकांशेन मेरो एक अंशले व्याप्त छ। अर्जुनलाई होश आयो, जो परमात्माले भन्दै हुन्छ एक अंशले अनंत कोटि ब्रह्माण्डमा मेरो ऐश्वर्य छ, त्यो परिपूर्णतम परमात्मा मेरो रथमा एउटा हातमा चाबुक र एउटा हातमा मेरा रथका घोडाको डोरीहरू बोकेर मेरो अगाडि मलाई उपदेश दिँदैछ। त्यो परमात्मा अनंत कोटि ब्रह्माण्डको नायक परमात्मा,
र अर्जुन झल्यास भए जस्तो भए। अरे त्यो परमात्मा जिसको एक अंशले अनंत कोटि ब्रह्माण्डको ऐश्वर्य छ, त्यो पूर्ण परमात्मा, पूर्ण परमेश्वर परमात्मा मेरो रथमा मेरो आज्ञालाई मान्नका लागि सारथी भएर हातमा घोडालाई तह लगाउने चाबुक र एउटा हातमा घोडाको डोरी, रथको डोरी समातेर बस्नु भएको छ। अब अर्जुनलाई धेर अनुभव भयो र धेर अनुभव भएर अर्जुनले यो अब गदगद भएर भाव विभोर भएर यो श्लोक भन्दैछन्। यो प्रार्थना पूर्ण श्लोक हो। फेरि एकपल्ट अब व्याख्यात्मक ढंगले हेर्नुहोस्। मदनुग्रहाय, फक्त केवल ममाथि अनुग्रह गर्नका लागि, कृपा गर्नका लागि, करुणा गर्नका लागि तपाईले तपाईद्वारा यत परमम गुह्यम अध्यात्म संगीतम वचः, जुन कुरो अत्यंत श्रेष्ठ परम गोपनीय भन्नुको अर्थ के हो भन्दाखेरि परम गोपनीय को अर्थ हो कि सब कोइले नजान्ने। और सब कोइले नजान्ने भन्नुको दुईटा अर्थ लगाऊ। एउटा अर्थ यस्तो छ जो अनुभव हुँदैछ, म त हजुरहरूलाई निवेदन गर्दैछु। जस्तो दुर्योधन, दुशासन, शकुनी र तत्त सम्बन्धी उसका जो साथी इत्यादि जे पनि छन्, यिनीहरू अर्जुनकै वंशका, जुन खूनले अर्जुन भनिएका हुन्, युधिष्ठिर र पितामह भीष्म भनिएका हुन्, त्यही खूनले उनीहरू पनि भनिएका हुन्। कुरुवंशको जुन एउटा खूनको लेगेसी छ त्यो एउटै हो त्यो। तर अर्जुनलाई परमात्मा श्री कृष्ण प्रतिको अर्जुनको भाव र दुर्योधनको भावमा फरक छ। अच्छा, दुर्योधनले जान्दैन भन्न पनि गाह्रो छ, किनभने दुर्योधनलाई भगवानले पटक पटक सम्झाएर पनि बताएर पनि भगवानले देखाउनु भएको छ हैन। सम्झाएर पनि, कोही बेला अलिकति चमत्कार जस्तो देखाएर पनि भगवानले देखाउने कोसिस गर्नुभएको छ। तर पनि दुर्योधन जान्दैन नि त, श्री कृष्ण नै परमात्मा हुन् जान्दैन उसले। र उसले हमेशा श्री कृष्णलाई वसुदेव नाम गरेका राजाको एउटा छोरा, देवकी नाम गरेकी एउटी राजाकी पत्नीको छोरा, जसले पहिले गाई चरायो, बाछा चरायो, गोपीहरूसँग जंगलमा नाचगान गर्यो, ग्वालबालहरूसँग एउटा सामान्य मान्छे जस्तो गरेर खेल खेल्यो। यो एउटा सामान्य, उसले त हमेशा त्यही त कुरो सोच्दछ। उसको भित्र जसरी आज युधिष्ठिर महाराज गदगद हुनुहुन्छ कृष्णलाई देखेर र भक्ति गर्नुहुन्छ मेरो परमात्मा हो भनेर। अर्जुनको त कुरै के गर्ने, अर्जुनले त श्री कृष्णको कहिले पनि चरण छोड्दैन। पितामह भीष्म परम गदगद छन्, संजय बहुत गदगद छन्। संस्मृत्य रूपमत्यद्भुतम गदगद छन् एकदम। तर त्यो कुरो अर्जुनको भित्र किन, दुर्योधनको भित्र किन आएन भन्दा यसको एउटा मूल अर्थ यो पनि हो, परम गोपनीय। किन गोपनीय भन्दा जसलाई बुझ्नु छैन उसले त बुझ्दैन, उसले त बुझ्नै सक्दैन। त्यसले गर्दाखेरि यो एउटा बहुत गम्भीर कुरो छ। सामने भएर पनि त्यो कुरोलाई बुझ्न नसक्नु, सामने भएर पनि। जस्तो म उदाहरण हजुरहरूलाई दिउँ, हाम्रो ठुलो एउटा परम्परा हाम्रो छ। हाम्रो हजुरबुबाका सन्तानहरू, छोरी छोरीहरू, एउटा छोरा जसको छोरा म, ठुलो लहर उपहरो छ। तर सत्संगले प्राय जति बाहिरको भक्तहरू लाभान्वित हुनुहुन्छ त्यति परिवारको व्यक्तिहरूलाई सत्संगसँग धेरै मतलबै छैन। म लगभग 25 वर्ष अगाडि
झापामा मैले कथा गर्दाखेरि 30 वर्ष भयो होला। कथा गर्दाखेरि सबै कथा सुन्न आउँथे, तर एउटी मेरी फुपूकी छोरी बहिनी पर्ने ऊ कहिले कथा सुन्दिन, तर बहुतै मलाई मान्ने, बहुतै प्रेम भाव राख्ने, अतिशय। अनि कसैले भने होइन महाराजजी कथा गर्दै हुनुहुन्छ, किन सुन्न जान्नस् त भनेर सोद्धाखेरि हाम्रै गुरु महाराजजी त हुनुहुन्छ नि। मतलब मैले एउटा सामान्य उदाहरण मात्र दिएको हो। यो हजारौं भक्तहरू सुनेर लाभान्वित हुन्छन्, तर कोही व्यक्ति ठिकै छ नि, हामीसँगै बस्नुहुन्छ, खेल्नुहुन्छ, खानुहुन्छ, हाम्रै महाराजजी त हुनुहुन्छ नि। तर त्यसो हुँदा के हुन्छ भने लाभान्वित हुन बहुत गाह्रो हुन्छ। जस्तो उदाहरण म दिउँ तपाईलाई, कोही बेला राम्रा साधु सन्तहरूको नजदिकमा बस्ने मान्छेहरूको नजदिकमा बस्छन्, फोटो खिच्छन्, फेसबुकमा फोटो डेभलप गर्दछन् र सबैलाई भन्न चाहन्छन्, अरे संसारको यत्रो ठुलो महाराजको म एकदम नजदिकमा। अनि कोही बेला ती महाराजहरूको बर्थडेहरू आयो भने त्यो आफ्नो फोटो साथमा डेभलप गर्दछन् र अपलोड गरेर संसारलाई भन्न चाहन्छन्, हामी फलाना महाराजका एकदम नजदिकी हौँ। तर म कोही बेला यसो हेर्दछु, नजदिक भए तापनि उनीहरूको जुन एउटा अनेक प्रकारका विचित्र स्वभाव छन्, त्यो स्वभावमा परिवर्तन हुँदैन। जसरी माछो गङ्गाजीमै बसे तापनि त्यो माछो गनाउन छोड्दैन। त्यसरी नै कोही मान्छेहरू यस्ता हुन्छन्, बिल्कुल नजदिकमा बस्दछन्, म अब नेपालीमा भन्नुपर्दा अलि फाइफुट्टी पनि लाउँछन् हामी, तर उनीहरूको भित्र परिवर्तन हुँदैन। जबकि ती महात्माहरूले गरेको उपदेशले हजारौंको जीवनमा परिवर्तन आएको हुन्छ। गुह्यम भनेको यो कुरा ध्यान दिनुहोस्, म तपाईहरुलाई सामान्य उदाहरण दिएर अर्थ भन्दैछु। गोपनीय, यहाँ गोपनीयमा त्यस्तो खालको कुरो छैन, अति गुप्त त्यो होइन। परमात्मा भावलाई जसले जान्न सक्दैन, त्यसकारणले त्यो परमात्मा भाव गोपनीय छ। एउटा साधुसँगको सत्संग के को लागि भन्दा रामचरितमानसमा शब्द छ, सठ सुधरही सतसंगति पाए। गुरुजी मंगलदासजी जस्तो एउटा संसारको अलौकिक महापुरुषको म शिष्य हुँ। तर यदि मेरो जीवनमा अवगुणता हुन्छ, मान्छे मात्र कहिल्यै पनि पूर्ण हुँदैन। मेरामा त यति धेरै अवगुण छन्, मलाई थाहा छ मैले यो कुरोलाई जित्ते भने यो हुन सक्छु भनेर कोशिश गर्दैछु। यो जन्ममा जति हुन सक्दछ, अवगुण बहुत हुन्छ। तर गुरुजी मंगलदासजी जस्तो महाराजको दिव्य चरणमा केही वर्ष बस्ने सौभाग्य, त्यसमा धेरै जसो समय त म बचपनमा थिएँ, बालक अवस्थाको थिएँ। बालकलाई केही धेरै थाहा हुँदैन, तर अहिले अनुभव गर्दाखेरि त्यसकारणले आफ्नो जीवनलाई मेन्टेनेन्स त गर्नु पर्दछ। धेरै अवगुण छ, मान्छेहरूले बार देखेर मान्छेहरूलाई वाक्क लाग्ने खालको जीवन छ भने, घृणा लाग्ने खालको जीवन छ भने कस्तो हुन्छ, अप्ठ्यारो हुन्छ। अनि म गुरुजी मंगलदासजीको म चेलो भन्दाखेरि त्यसले गर्दा म त ठुलो हुन्न, तर अवगुणले भरेको मलाई देखेर मेरो गुरु बदनाम हुनुहुन्छ। गुरुजी मंगलदासजीको नाम त बहुत सुनेको छ, तर चेलो यस्तो बेकामे, हर प्रकारको अवगुणले भरिएको मान्छे भन्दा मेरो जीवनको चरित्रले, मेरो जीवनको व्यवहारले, मेरो जीवनको अधम वृत्तिद्वारा परमात्मा जस्ता सद्गुरुको नाम बदनाम हुन्छ। त्यसकारणले यदि त्यस्ता महान सद्गुरुलाई पाएर पनि मैले यदि मेरो जीवनमा अलिकति मात्र पनि परिवर्तन ल्याउन सकिन भने यो गुह्यम हो, यो गोपनीय हो।
यसलाई मैले बुझ्दै बुझिनँ, जान्दै जानिनँ। जसरी म हिजो तारतम बाणी पढ्दै थिएँ, त्यसमा एउटा शब्द बहुत सुन्दर निक्ल्यो, उल्लू नचाहे उग्या सुर। उल्लूले सूर्य उदाओस् भनेर कहिल्यै पनि चाहँदैन अरे। सोतो दुश्मनो नूर, त्यो प्रकाशको दुश्मन हो। त्यो शब्द अलिकति बिर्सेँ मैले, चौपाई अगाडिको चौपाई। मतलब उल्लू जुन छ त्यो उल्लू, अब नेपालीमा उल्लूलाई के भन्छ मलाई थाहा, कोही कोही बेला चाहिँ अब पढेको सबै हिन्दीमा, भारतमा पढेको। हिजो त्यो मार्गशीर्ष महिना कै नेपाली नाम आउन गाह्रो भयो मलाई, मङ्सिर र झाँक्रे त्यस्तो हुन्छ कोही कोही बेला। अनि तपाईँहरू सपोर्ट गर्नुहुन्छ, मलाई खुसी लाग्दछ, आनन्द लाग्दछ। त्यसकारणले उल्लूले कहिल्यै पनि सूर्य चाहँदैन। त्यसरी नै कोही कोही बेला हाम्रो जीवन यति विचित्र जीवन हुन्छ कि हाम्रो जीवन सूर्य उदाएर पनि सूर्यको प्रकाशले हाम्रो जीवन प्रकाशित हुँदैन। सूर्यको गर्मीले हाम्रो जीवन ऊर्जान्वित हुँदैन। त्यसकारणले यसलाई गोपनीय भन्नुहोस्। यसलाई भगवान अर्जुनले भन्दछन् परम गोपनीय। परम गोपनीयमा तपाईले जुन कुरो सुन्नुभयो अहिलेसम्म, कुनै यस्तो कुरो छैन जुन कुरो तपाईले जान्नु भएको छैन, तर पनि गोपनीय। के अरे 7 अध्यायमा पनि गोपनीय कुरो आयो, 9 अध्यायमा पनि गोपनीय कुरो आयो, धेरै गोपनीय कुराहरू आयो। लाटकोसेरो अरे हाम्रो उप्रति शारदा बडा लाटकोसेरो। ओके, उल्लू भनेको भेरी गुड। शारदाजी धेरै धेरै आशीर्वाद, प्रणाम। हिजो पनि उनले मलाई बताएको मङ्सिरो भनेर। ओके, ओके। त्यसकारणले एउटा त्यो कुरो भयो। अर्को कुरो के छ भने हामीले गीतामा तपाईले एउटा कुरो ध्यान दिएर सुन्नु होला। यो पहिलो श्लोकलाई अलिकति समय लगाएर गरौँ। अगाडि तपाईहरुलाई थाहै छ, म फेरि लगिहाल्छु अगाडि। पहिलो श्लोकलाई अलिकति भूमिकाको रूपमा विचार गरौँ। अर्को गोपनीयको अर्थ के हो भन्दा तपाईहरुलाई लाग्छ कि लाग्दैन, अलिकति स्मरण गर्नुहुन्छ कि हुन्न। हामीले अहिलेसम्म गरेर आएको पूजा पाठ, उपवास, उपासना, तौर तरिका, अध्यात्मका तौर तरिका भन्दा निकै विद्रोहपूर्ण कुरो कृष्णले गीतामा गर्नुभयो। अनि मैले बहुत विनम्रतापूर्वक भन्दैछु, मैले भगवत गीताको अर्थ गर्दाखेरि मैले सांप्रदायिक अर्थ गरेको छुइनँ। प्रभुपादले एउटा शब्द लेख्छन् एज इट इज, यथारूप। म कोसिस गर्दैछु श्लोकमा बताएको जुन कुरो छ त्यसलाई म यताउता नपारौँ। हाम्रो सम्प्रदायमा एउटा कुरो के हुन्छ भने म भित्रको भेद खोल्छु। तारतम बाणीको चौपाई हाम्रो जामनगरको आचार्यले गर्नुभयो भने त्यो चौपाईको अर्थ जामनगरतिरको अर्थ लगाउनुहुन्छ। देवचन्द्रजी महाराज फरक अर्थ लगाउनुहुन्छ। र हाम्रो सुरतको महाराज सूर्यनारायणले त्यही चौपाईको अर्थ लगाउनु भयो भने खिचखाच पारेर सुरत पक्षी अर्थ लगाउनुहुन्छ। पन्नावाला धामीहरूले पाए भने त्यो सबैलाई खिचखाच गरेर यही हो भनेर उनीहरू त्यता अर्थ लगाउँछन्। अब सद्गुरुको कृपाले तटस्थ भएर म सुन्छु, सुन्दाखेरि यी तीनैवटाले गडबड गरे भन्ने मलाई थाहा हुन्छ। किन भन्दाखेरि टोपी आफ्नो आफ्नो ठाउँका ओढेका छन्। त्यसकारणले त्यो टोपीको अदा पूरा गर्नका लागि कोही कोही बेला शब्द खिचखाच बनाउँछन्। हामी जो छौँ हामी तटस्थ छौँ। हामी जो जहाँ बसेका छौँ, हामी बसेको ठाउँ महात्माहरूको ठाउँ, योगीहरूको ठाउँ, तत्त्वद्रष्टा महापुरुषहरूको ठाउँ। हामीलाई कतैबाट कुनै पनि प्रकारको खिचखाच गर्ने जरुरत छैन, किनभने सन्त महात्माहरू एज इट इज हुन्छन्। उनीहरू प्राकृतिक हुन्छन्, स्वाभाविक हुन्छन्। र भगवत गीतालाई म कोसिस गर्दछु। त्यसकारणले मलाई जहाँ तारतम बाणीको अलिकति यसमा उदाहरण दिनुपर्दा उदाहरण म जरुर दिन्छु भनेर उदाहरण दिन्छु। त्यसले गर्दा भगवत गीताका श्लोकहरूलाई म
म बिल्कुल कतै पनि न त आफ्नो दिमाग लगाउन म कोसिस गर्छु, किनभने यो दिमाग त्यति जरुरतै छैन। कृष्णका श्लोकहरूका त एक एक शब्द मेरा करोडौं करोडौं दिमागले पनि भ्याउँदैन। गीताका एक एक शब्द मेरो प्रभुको वाणी। म यो सृष्टिको कण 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 भन्दा पनि तुच्छमा तुच्छ म व्यक्ति, अनि मेरो परमात्मा पूर्ण ब्रह्म सच्चिदानन्द घन प्रभु जसले यो गीता बोल्दै हुनुहुन्छ। यो त म आफूलाई सम्झिन्छु उनको परम कृपा हो, जो तपाईहरु जस्तो प्रबुद्ध श्रोताहरूको सामने हिम्मत गर्दैछु बोल्ने। त्यसकारणले म कोसिस गर्दछु श्लोकमा जे कुरो लेखेको छ बस त्यसैलाई प्रस्ट्याउने कोसिस गर्दछु। र गुह्यको तपाईले देख्नुभयो, हामीले भगवत गीतामा जहाँ जहाँ त्यस्ता कुरा आए, कृष्णको वाचा वेदद्वारा सम्पोषित छ, तर वेदमा विद्रोह गर्नुभएको छ। यज्ञको द्वारा सम्पोषित छ, तर यज्ञको नौलो अर्थ लाउनु भएको छ। दान धर्म सबै कुरा, तर हरेक कुरामा एउटा नवीन दृष्टि छ, एउटा अलौकिक दृष्टि छ। भक्तिको कुरो, श्रद्धाको कुरो, विश्वासको कुरो, निष्ठाका कुराहरू, त्यसमा एउटा नवीनता छ। तपाईहरु ध्यान दिएर तपाईहरुले हेर्नुभयो भने ओके, त्यसकारणले त सत्संग गर्न र सुन्न बहुत जरुरी छ। अब भक्तिको कुरा हामीले भक्ति त सधैँ गर्दछौँ नि, हामी किन गर्दैनौँ? जसको हामी भक्ति गर्दछौँ, तर जसको भक्ति गर्दछौँ हामी पक्का गर्दछौँ। हामी त्यहाँ फूल चढाउँछौँ। हाम्रा आदरणीय विद्वान ब्राह्मणहरूले भन्नुहुन्छ यो देवतालाई रातो फूल चढ्दैन, हामी खोजेर पहेँलो फूल लिएर आउँछौँ। हामी सेतो फूल लिएर आउँछौँ, यो देवतालाई पहेँलो फूल चढ्दैन, अर्को खालको कुरो लिएर आउँछौँ। कहाँ जहाँ तहाँ खोजेर साधन सामग्रीहरू तयार गरेर समय नभए समय दिएर हामी पूजा पाठहरू सम्पन्न गर्दछौँ। भक्ति नभएको होइन, निष्ठा नभएको होइन, विश्वास नभएको होइन, श्रद्धा नभएको होइन, तर भगवान श्री कृष्णको गीतामा प्रवेश गरेपछि हाम्रो धर्ममा एउटा नवीनता आउँदछ, हाम्रो श्रद्धामा आँखा आउन थाल्दछ, अन्तर्दृष्टि पैदा हुन्छ। अब हाम्रो श्रद्धा अन्धी श्रद्धा, ब्लाइन्ड श्रद्धा छैन, हाम्रो श्रद्धामा एउटा नवीन आँखाको दर्शन हुन्छ हामीलाई। हाम्रो विश्वासमा एकदम त्यो जिद्द प्रकारको विश्वास छैन, हाम्रो विश्वासमा एउटा दृढता छ, तर विश्वासमा एउटा नवीनता छ। भक्तिको कुरोमा भगवानले सबै पुराना जति पनि शास्त्रहरू थिए ती सम्पूर्ण शास्त्रहरूलाई साथमा लिएर, तर एउटा नवीनता के भन्नुभयो भगवानले भने, कुनै पनि देवताको पूजा गर, प्रकारान्तरले पूजा त तिमीहरू मेरै गर्दैछौ, तर ती तत्तत भूत प्रेत पिशाच, भूत प्रेत पिशाच म किन भन्दैछु भन्दा तपाईहरुका घरका ओरतिर परतिर तल माथि जहाँ कहीँ पनि त्यो लग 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 कामेर ढ्याङ्ग्रो बजाउनेहरू हो गरेर ती आमैहरू, नेपालमा त गल्ली गल्लीमा एक एकवटा आमै हुन्छन्, देवी चढ्ने आमैहरू हुन्छन्, त्यो ढ्याङ्ग्रो बजाउनेहरू हुन्छन्। यी सबै भूत प्रेत पिशाचका उपासकहरू। अलिकति माथि जाँदाखेरि तान्त्रिक देवताहरूका उपासक, अलिकति माथि जाँदाखेरि बगलामुखी आदिका साधकहरू, सात्विक साधक लगभग कम्ती हुन्छ। यिनीहरूको उपासना सबभन्दा तल्लो दर्जाको उपासना हो, हीन उपासना हो। त्यसकारणले 9 अध्यायमा हामीले भगवानले भन्नु सुन्यौं, भगवान के भन्नुहुन्छ? देवताहरूको उपासना गर, भूत प्रेत पिशाचको उपासना गर, पितृहरूको उपासना गर, प्रकारान्तरले त मेरै उपासना हो। किनभने यी सबैको भित्र तेज रूपमा, ऐश्वर्य रूपमा, सामर्थ्यको रूपमा, विभूतिको रूपमा म नै बसेको छु, तर म होइन। त्यो 10 अध्यायको अन्तिम श्लोक हेर्नुहोस्, एकांशेन, एकांश। कोही कोही बेला के हुन्छ भने पुग्ने ठाउँ
मात्र 10 किलोमिटरको हुन्छ। सिधा बाटो जानुभयो भने 10 किलोमिटरमा पुगिहाल्नुहुन्छ, तर त्यही बाटो जानका लागि 100 किलोमिटर घुमेर पनि पुगिन्छ। अब 100 किलोमिटर घुमेर जानु 10 किलोमिटरको बाटोलाई सायद यसलाई मूर्खता भनिन्छ होला। त्यस कारणले भगवानले एउटा नवीन दृष्टि के गर्नुभयो भने म पूर्ण ब्रह्म सच्चिदानन्द घन परब्रह्म परमात्मा। त्यसकारणले जो म प्रति निष्ठा राख्दछ त्यसलाई म त्यही खालको मुक्ति, त्यही खालको प्रेम, त्यही खालको अपनत्व त्यसलाई दिन्छु। मतलब एउटा नयाँ गीताको दृष्टि हेर्नुहोस्, एउटा नयाँ दृष्टि र सबै प्रकारले उनेर ल्याउँदा भगवद गीतामा अनन्यको उपासना। अहिलेसम्मको हाम्रो उपासनालाई मैले सस्तो शब्दमा भन्नुपर्दा गंगा गए गंगादास, जमुना गए जमुनादास, जता मल्खु उतै ढल्कु। किनभने हाम्रो जुन श्रद्धा छ नि एकदम फितलो श्रद्धा छ। अलिकति केही चमत्कार जस्तो कुरो कसैले कानमा सुनायो भने हो र दौडिहाल्यो त्यतैतिर, पानी फुकेर दिन्छन् अरे, खरानी निकाल्छन् अरे, फलानो गर्छन् अरे, यसो गर्छन् अरे, उसो। बस हाम्रो श्रद्धा तुरन्त डाइभर्ट भइहाल्छ हाम्रो श्रद्धा। किनभने हाम्रो श्रद्धामा भगवद गीताको सम्पोषण भएको छैन। तसर्थ ध्यान दिने कुरो यो पनि गुह्यम हो। जसले आफ्नो जीवनमा यो जान्दछ प्रभु म अब हजुरको शरणागत छु, मलाई चाहे दुःख दिनुहोस् कि सुख दिनुहोस् कोही मतलब छैन, तर अब म हजुरको चरण कहीँ पनि छोडेर जान्न। दृढ इन चरणन केरो भरोसो, सूरदासको पद हो यो। अब म हजुरको चरणमा दृढतापूर्वक बसेँ। अब म केटाकेटी खेलाची खेले जस्तो गर्दिनँ, म दृढतापूर्वक बसेँ। यस कुरालाई त यो कुरो नबुझ्नु यो पनि गुह्यतम कुरो हो। त्यसकारणले अर्जुनले यहाँ भन्छन् म माथि अत्यन्त अनुग्रह गरेर कृपा गरेर तपाईले जुन अतिशय श्रेष्ठ परम गोपनीय, अनि त्यसको नाम के हो? अध्यात्म संगीतम। अध्यात्मले सम्पोषण भएको। भगवानले कर्मयोगको वर्णन गर्नुभयो, मतलब काम गर, निष्ठापूर्वक कर्तव्य निर्वहन गर। अब यो भक्ति गर्नु भनेको होइन, तर भगवानको कर्मयोगमा, भगवानको जुन कर्मयोग छ, भगवानको त्यो कर्मयोगमा पनि अध्यात्मले सम्पन्न छ त्यो कर्मयोग। त्यसकारणले प्राय मैले निवेदन गर्दा के भन्छु भने तपाईँ जति समाज सेवा गर्नुहोस्। कति मान्छे भन्दछन् म मन्दिर जान्न तर गरिबहरूको सेवा गर्दछु। गरिबहरूको सेवा गर्नु आफ्नो ठाउँमा छ, त्यो ठिक छ त्यो, तर यसको अर्थ यो होइन कि गरिबहरूको सेवा गरेर पनि हामी परमात्माको सन्मुख सान्निध्य नपाऊँ। हामीले गरिबहरूको त सेवा गरौँ, तर हाम्रो स्मरणमा, हाम्रो श्रद्धामा, हाम्रो भक्तिमा, हाम्रो उपासनामा यदि परमात्मा हुनुहुन्न भने त्यो जुन हामी सेवा गर्दैछौँ त्यो सेवाको हकमा हामीलाई प्रतिष्ठा चाहिएको हुन्छ, नाम चाहिएको हुन्छ। त्यसकारणले हामी त्यसका लागि दौडिन्छौँ। तर यदि परमात्मासँग हुनुहुन्छ भने त्यो गरिबको जुन सेवा गरेको छ त्यो पनि भक्तिको स्वरूप संरचना हुन्छ। ना जाने किस वेश में बाबा मिल जाए भगवान रे। त्यसकारणले जुन पनि संसारको काम गर्दाखेरि हरेक कार्यमा स्मरणमा कृष्ण हुनुपर्दछ, स्मरणमा परमात्मा हुनुपर्दछ र मात्रै त्यो कार्य भक्तिमय कार्य हुन्छ। मैले बार बार निवेदन गरेको छु, उदाहरण दिँदा मीराका गुरु रैदास चमार। चमार भनेको जो जुत्ता आदि बनाउने जुन जाति हुन्छ त्यसलाई चमार भनिन्छ इन्डियामा, भारतमा। रैदास नामै चमार, रैदास। उनले भने मन चंगा तो कठोत में गंगा। उनको त्यो छाला धुने जुन काठको आरी थियो, पतित पावनी विष्णुपदी अनंत जीवलाई उद्धार गर्ने भगवती गंगाको पानी र
त्यो छालाको जुत्ता, त्यो के अरे जुत्ता धुने पानीको महिमा एकै भयो। किन भन्दा मन चङ्गा, जसको मन अतिशय चङ्गा भने पवित्रतम छ, त्यो व्यक्तिले जुन पानी छुन्छ त्यही नै गङ्गा हुन्छ। अनि भयो, उदाहरण छ, मन चङ्गा तो कठोर गङ्गा। यो गीताको दृष्टि हो। कारण के छ भने ऊ आफ्नो जुत्ता सिलाउने काम अत्यन्त नियमपूर्वक गर्दछ। धेरै लाभ लिँदैन, धेरै नाफा लिँदैन, तर ऊ जुत्ता सिलाउँदा पनि उसको स्मृतिमा कृष्ण गोविन्द गोविन्द गोपाल राधे गोविन्द गोविन्द गोपाल, स्मरणमा परमात्मा समाहित हुनुहुन्छ। त्यस कारणले अध्यात्म सङ्गीतम यो अध्यात्म विषयक, अध्यात्मले परिपूर्ण भएको, अध्यात्मले समवाय भएको जुन वचन हजुरले भन्नुभयो, तेन ती वचनहरूले मम अयम मोह, मेरो यो जुन मोह छ, कुन मोह छ मेरो भन्दा मेरो मोह अनेक प्रकारको मोह थियो। सबैभन्दा पनि एउटा खतरनाक मोह के थियो, म तपाईलाई अत्यन्त मान्दथे, तपाईलाई बहुत, तपाईसँग मेरो हृदय जोडिएको थियो। कारण तपाईको परम सौन्दर्य, तपाईको परम सामर्थ्य। तर यी सबैमा सौन्दर्य म के सम्झिन्थे, मेरो मामाको छोरा, मेरो मामाको छोरा हो भने सम्झिन्थे। तसर्थ तपाईलाई, तपाईसँग भेट हुँदा, तपाईलाई प्रणाम गर्दा, तपाईसँग स्पर्श गर्दा, हातेमालो गरेर हिँड्दा, अब 11 अध्यायमा आउँछ, यच्चा बहासार्थमसत्कृतोषि विहार शय्यासन भोजनेषु एकोत्थवाप्यच्युत तत्समक्षम तच्छामहे त्वामहमप्रमेयम्। अगाडि आउँछ श्लोकहरू, सँगै के जो उनीहरूको उमेरमा खेल्ने कुराहरू खेल्ने, बसेर संवाद बातचित गर्ने, हँसी मजाक गर्ने, दुईटै फुपू र मामाका छोरा समान उमेरका हम उमर छन्, उनीहरू सब हामी गर्दैथ्यौँ। तर आज तेन, त्यो वचनद्वारा मम अयम मोह, मेरो जुन यो भयङ्कर मोह हो, कुन मोह, तपाईँ मेरो मामाको छोरो हुनुहुन्छ भन्ने मेरो जुन मोह थियो, आज मलाई थाहा भयो मामा पनि वास्तवमा त तपाईँकै छोरा हो। कारण त्वमेव माता च पिता, तपाईँको कोही पिता छैन। संसारका लागि हामी भन्छौँ वृन्दावन हुँदा तपाईँको पिता नन्द बाबा हो, आमा यशोदा हो। त्यहाँबाट निस्केपछि वसुदेव तपाईँको पिता हुन्, देवकी तपाईँकी माता हुन्। तर महात्माहरूले भन्दछन् त्वमेव माता, तपाईँको कोही माता छैन, तपाईँको कोही पिता छैन, तपाईँको कोही बन्धु, तपाईँ नै हो जे हुनुहुन्छ, तर तपाईँका सबै हुन्। म त तपाईँलाई बहुत, यसको मतलब म जान्दिनँ थिएँ होइन, म अट्याच थिएँ तपाईँसँग, भावना थियो तपाईँसँग, तर मोहले युक्त भएको भावना थियो। तपाईँको यो जुन गीताको 10 अध्यायको जुन अन्तिम श्लोकले मलाई जिरिङ्गै बनाइदियो, म एकदम रोमाञ्चित भएँ। अरे मेरो रथमा मेरो सेवक भएर घोडालाई तह लगाउने चाबुक र घोडाको जुन लगाम हो त्यो लिएर उभिने यो परमात्मा हो। अनंत कोटि ब्रह्माण्डको यावन मात्र पदार्थ जसको अंश मात्रले व्याप्त छ, अनंत कोटि ब्रह्माण्ड, अनि त्यो ब्रह्माण्डका मालिकहरू ब्रह्मा विष्णु महेश नारायण पनि जसको एक अंश मात्रले स्थित छ, त्यो परब्रह्म परमात्मा मेरो रथमा। त्यसकारणले तपाईको त्यो परम गोपनीय अध्यात्म विषयक वचनले मम अयम मोह, मेरो यो मोह
मोह विगतः समाप्त भयो। यानी अर्जुनले भन्न चाहँदैछन् अब म धेरैभन्दा धेरै क्लियर हुँदैछु, मोह समाप्त हुँदैछ। आउनुहोस् अर्को पनि एउटा श्लोकता गरौँ, जोडा श्लोक बनाऊ। श्लोक पहिले बोल्ने, ध्यानले सुन्नुहोस्। भवाप्ययौ हि भूतानां श्रुतौ विस्तरसो मया त्वत्तः कमलपत्राक्ष माहात्म्यमपि चाप्ययम्। पदच्छेद। भवाप्ययौ शब्द छ भव अप्ययौ, तर समास भएको शब्द हो। अर्थ लगाउँदा हामीले यसरी नै भन्नुपर्छ, भवाप्ययौ हि भूतानां श्रुतौ विस्तरसः मया त्वत्तः कमलपत्राक्ष माहात्म्यम अपि च अप्ययम्। भवाप्ययौ हि किनकि यहाँ शब्द संबोधन बड़ा मिठो संबोधन। कमलपत्राक्ष, कमलपत्राक्षको अर्थ हो कमलको पत्ता जस्तो आँखा भएको, माने अति सुन्दर जसका आँखा छन्। भगवानको एउटा नाम हो कमल नयन, बहुत सुन्दर। वैष्णवहरूमा त कमल नयन नाम भक्तहरूको धेरैको भक्तहरूको नाम हुन्छ कमल नयन। ओके, कमलपत्राक्ष, हे कमल नयन प्रभु, भूतानाम सम्पूर्ण प्राणीहरूको भवाप्ययौ, भव भनेको उत्पत्ति र अप्यय भनेको नाश। भवाप्ययौ यानी उत्पत्ति र विनाश मया मैले विस्तरसह विस्तार पूर्वक त्वत्तः हजुरबाट तपाईबाट श्रुतौ सुनिसकेको छु। च अनि अव्ययम महात्म्यम अपि श्रुतम, मैले अनि अव्ययम भनेको अखण्ड अविनाशी, महात्म्यम हजुरको महत्वको विषय अपि पनि मैले सुनेको छु। फेरि के भन्छ, बडो सुन्दर प्रशंसा भगवानको गर्दैछन्, स्तुति गर्दैछन् भगवानको। मेरो भित्र जुन प्रबल मोह थियो, हेर्नुहोस् मैले आज जुन मोहको कुरो भने त्यो पहिली एक अध्यायमा भनेको मोहभन्दा अलग कुरो भन्दैछु। एक अध्यायमा अर्जुनमा जुन मोह थियो, जसले गर्दा धनुष बोक्ने हात कामिरहेको छ, उठाउने अघि शरीर थरथर भइरहेको छ इत्यादि, जुन पहिलो अध्यायमा छ नि, गाण्डीवम श्रंसते हस्तात् त्वक्चैव परिदह्यते न च शक्नुम्यवस्थातुं भ्रमतीव च मे मनः निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयोनुपश्यामि हत्वा स्वजनमाहवे न काङ्क्ष्य विजयं राज्यम् इत्यादि। न काङ्क्ष्य विजयं कृष्ण न च राज्यं भोगसुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा एषा अमर्थे काङ्क्षितं नो राज्यं भोगसुखानि च त इमे वस्थिता युद्धे प्राणास्त्यक्त्वा धनानि च इत्यादि। ओके, यो जुन मोह र त्यो मोहको अलिकति संज्ञा बदलेको छ, यसको स्वरूप बदलेको छ। यहाँ वहाँ मोह परिवारका मान्छेसँग युद्ध गरेर यो व्यर्थको सत्ता र सम्पत्तिको लागि म मेरो ब्लड रिलेसन्स यानी मेरा आफ्ना सम्बन्धीलाई मार्दैछु, यो अवस्थाले गर्दा अर्जुनमा मोह उत्पन्न भएको छ, जसको नाम भगवानले कायरता भन्नुभयो। अर्जुन भन्दछन् प्रेम हो भनेर प्रभुले भन्नुभयो यो कायरता हो। तिमी संसारको सर्वश्रेष्ठ पुरुष हौ, सर्वश्रेष्ठ पुरुष हौ, तर आज तिमी हिजडा जस्तो भएको छौ, नपुंसक जस्तो भएको छौ। गीताको दोस्रो अध्यायको सांख्य योगको श्लोक नम्बर 2।
क्लैव्यम मास्मगम पार्थ नै तत्तै उपपद्यते। त्यहाँको जुन त्यहाँको मोह छ त्यो अलग छ। अगाडि गएर अर्जुनलाई कृष्णले भन्नु, कृष्णलाई अर्जुनले भने नि, प्रभु मोहले गर्दा मेरो स्वभाव ढाकिएको छ। मैले केही विचार विमर्श, कुन सत्य कुन असत्य, कुन झुठो कुन साँचो, कुन गर्नुपर्ने कर्तव्य कुन नगर्नुपर्ने इत्यादि सब कुरोबाट म विचित्र स्वभावको भएको छु, मलाई थाहा भएको छैन। यहाँ जुन मोहको अर्थ हो यो मोह त्यो पनि मोह, तर यहाँ जुन मैले आज अघि मैले जुन मोह भने कि कृष्णसँग प्रेमता छैन भन्न सकिँदैन। अर्जुनको अत्यधिक प्रेम छ कृष्णसँग, र कृष्ण अर्जुनको एउटा सख्य भाव हो, त्यो बडा सुप्रसिद्ध सख्य भाव। तर यो सबै हुँदाखेरि पनि अर्जुनको दृष्टिकोणमा कृष्ण नै पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा हुन् भन्ने भित्र जुन दृढता थिएन, यो चाहिँ मोह खतरनाक थियो। र आज जब 10 अध्यायको अन्तिम श्लोक प्रभुले भन्नुभयो, अर्जुन अत्यन्तै कम्पित भए, रोमाञ्चित भए, जिरिङ्ग भए र उनले सोच्नमा मजबुर भए, यो चाबुक लिएर उभिएको मेरो जुन ड्राइभर, मेरो जुन सारथी हो, यो अनन्त कोटि ब्रह्माण्डको पनि सारथी हो। यानी मेरो रथ जसले हाँक्ने वाला छ, मेरो रथ त्यहाँ लैजाऊ, मेरो रथ यहाँ लैजाऊ, त्यहाँ उभ्याऊ मेरो रथ, घोडाहरूलाई पानी पिलाऊ, घोडाहरू खोलेर उगार, मैले जुन आज्ञा गर्ने जुन मेरो अगाडि सारथी उभिएको छ। 10 अध्यायको अन्तिम श्लोक, अथवा बहुनैतेन किम ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृत्स्न एकांशेन एक अंशेन जगत स्थितः। यो सारथी नै हो, अनन्त कोटि ब्रह्माण्ड को सञ्चालन गर्ने सारथी, रथको सञ्चालन गरे झैं एउटा लोक होइन, एउटा 14 लोक होइन, यस्ता अनन्त कोटि 14 लोक, अनन्त कोटि ब्रह्माण्ड जसमा नारायण छन्, जम्मा हजारौं ब्रह्मा विष्णु महेश छन्, असंख्य जो प्राणीहरू छन्, यी सबैको सञ्चालन गर्ने यही सारथी हो। अर्जुन छक्क परे। यो जुन मोह थियो अर्जुनको, यो विगत पहिलो श्लोकमा अर्जुनले भने कि मेरो मोह नष्ट भयो, खत्म भयो। यसले गर्दा के भयो भन्दा यो दोस्रो श्लोकलाई फेरि एकपल्ट ध्यानले हेर्नुहोस्। किनकि हे कमल नयन प्रभु, सम्पूर्ण प्राणीहरूको उत्पत्ति कसरी हुन्छ? अगाडि 10 अध्यायमा भन्नुभयो नि, यिनीहरूको बीज पनि म हुँ, उत्पत्ति पनि म हुँ र विनाश पनि म हुँ। एउटा यो सम्झिने कुरा छ। बीज पनि म हुँ, उत्पत्ति जुन छ सर्जन त्यो पनि म हुँ, र जो विनष्ट हुन्छ त्यो पनि म नै हुँ। फेरि म हुँ भनेर अर्जुन, अच्छा त्यसो भने भगवान यो नै एकांश नै, यो सबै त मेरो अंश भनेको फेरि एकपल्ट म भनिदिन्छु हजुरलाई, समुद्रको एक थोपो पानी, यसलाई अंश भनिन्छ। एक अजुली होइन, मात्र ड्रप, एउटा थोपो समुद्रको, जहाँ अनन्त जलराशिको एक थोपो पानी। तब अर्जुन छक्क परेर अर्जुनले भने कि नै मेरो अब मोह गयो, र उनले भने कि तपाईबाट मैले के सुने, सम्पूर्ण प्राणीहरूको भवाप्यय, भव र अप्यय यानी उत्पत्ति र नाश मैले विस्तार पूर्वक तपाईको मुखारविन्दबाट श्रवण गरे। यति मात्र होइन, यो सम्पूर्ण अनन्त कोटि ब्रह्माण्डका यी सबै कुरा त प्राणी पदार्थ लोक परलोक सबै कुरो सुने मैले, तर हजुरकै मुखारविन्दबाट अखण्ड अविनाशी शाश्वत सनातन हजुरको जुन महात्म्य छ, हजुरको जुन आध्यात्मिक परिचय छ, सर्व सामर्थ्यको जुन महात्म्य भनेको परिचय, इंट्रोडक्सन, हजुरको जुन सर्व सामर्थ्यको जुन परिचय छ,
यो पनि अब तपाईको महिमाको वर्णन अरूले अलिअलि गर्न सक्लान्, तर तपाईको स्वयंको महिमाको वर्णन त तपाई बाहेक कसैले गर्नै सक्दैन। एउटा शेषनागका 1000 फण हुन्छन्, साँपका 2टा जिब्रा हुन्छन् है। भगवानको वर्णनमा आउँछ शेष न पावत पार, शेषले पनि वर्णन गर्न सक्दैन। करोडौं करोडौं शेषले अनन्त कोटि मुखबाट परमात्माको महात्म्यको वर्णन शेषले पनि गर्न सक्दैनन् भने हजुर बिना अरू कसले गर्ने हो, यथार्थ कुरो। त्यसकारणले मैले हजुरबाट उत्पन्न भएको उत्पन्न र विनाश त सुने, तर हजुरको जुन अखण्ड अविनाशी शाश्वत सनातन जुन महात्म्य हो, हजुरको निजी जुन परिचय हो, के हो निजी परिचय भन्दा केही कुरा हामीले सुन्यौं। जस्तो अगाडिका श्लोकहरूमा वेदबाट मात्र मलाई पाउन सक्दो, त्यसकारणले वेदबाट माथि उठ। अब एकपट्टि भन्नुहुन्छ वेद मेरो स्वरूप हो, ओके, अर्कोतिर के हुन्छ भन्नुहुन्छ निस्त्रै गुण्यो भवार्जुन। भन्दै भन्दै जाँदा 15 अध्याय तपाईले सुनेपछि अनि स्पष्ट हुन्छ कि प्रभु वास्तवमा को हो भन्दा प्रभु सबै कुरो हुनुहुन्छ, तर प्रभु अलग पनि हुनुहुन्छ। उहाँको अस्तित्व एउटा अलग पनि छ। र यो जुन महात्म्य हो हजुरको महात्म्य, हजुरको नामको महात्म्य, हजुरको स्वरूपको महात्म्य, हजुरको अध्यात्म तत्वको महात्म्य र हजुरको धामको महात्म्य, यी सबै कुरा हजुरबाटै मैले जति सुन्दैछु मैले सुने। यसले गर्दाखेरि पनि मेरो मोह नष्ट भएको छ। तेस्रो श्लोक मात्रै पाठ गरौँ। तेस्रो एवमेतद्यथार्थत्वमात्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूपमैश्वरं पुरुषोत्तम। अब यो 3 र 4 श्लोक अर्जुनका श्लोक हुने र भोलि यसलाई राम्ररी व्याख्या गर्ने। आज यी 2टा शब्दको 2टा श्लोकको फेरि हजुरहरूले एकाधपल्ट यसलाई सुन्नु होला र अनि 2टा श्लोकको महिमालाई धेरैभन्दा धेरै यसको राम्ररी हेर्ने प्रयत्न गर्नुहोला। यिनै भावनाको साथ